सबभन्दा पहिला यहाँ रिसोर्स एलोकेसनको जुन हामी कुरा गरेका थियौँ, के हो त रिसोर्स भनेको? अब यसलाई म जेनरल टर्मबाट लग्छौँ, त्यसपछि हामी के गर्छौँ भने आफ्नो सफ्टवेयरको टर्मबाट जान्छौँ। अब मैले यहाँ के गरेँ भने स्लाइड सो फ्रम सबभन्दा पहिला रिसोर्स भनेको के हो त? An economic or productive factor required to accomplish an activity or as a means to undertake an enterprise and achieve desired outcome. भनाइको मतलब रिसोर्स भन्नाले हामी के बुझ्नुपर्छ भने त्यो इकोनोमिक या प्रोडक्टिभ फ्याक्टर हो जुन के को लागि चाहियो भने कुनै एक्टिभिटी बनाएको मतलब प्रोजेक्टको कुनै एक्टिभिटी एक्जिक्युट गर्नलाई हामीलाई चाहिने रिसोर्स आइदर इन टर्म्स अफ हार्डवेयर होस् या सफ्टवेयर होस् या टुल्स होस् या मैन पावर होस् या त्यही ओभरहेड टाइपको कस्टको सपोर्टिङ चिजहरू होस्, त्यो चिजलाई हामी के भन्छौँ भने रिसोर्स भन्छौँ। अब यसलाई अब ब्रोडर रूपमा हेर्ने भने म अहिले म्यानेजमेन्ट पर्सपेक्टिभबाट गइरहेको छु है, त्यसपछि तपाईँलाई हामी के गर्छौँ भने हामी सफ्टवेयर पर्सपेक्टिभबाट यसलाई गर्छौँ। म्यानेजमेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने ब्रोडर रूपमा ल्यान्ड, लेबर र क्यापिटलको कुरा गर्छौँ, यो तीनटा। तर हाम्रो केसमा हेर्ने हो भने जेनरली ल्यान्ड चाहिँ हुँदैन। सफ्टवेयर प्रोजेक्टको केसमा ल्यान्ड चाहिँ त्यति हुँदैन। घर भाडालाई लिन सकिन्छ, तर यो कुनै चिज डेभलप गर्नलाई बनाउनलाई त्यही तपाईँ यदि डाटा सेन्टर बनाउने कुरो हो भने ल्याब चाहियो, ताकि त्यो सफ्टवेयर एक्जिक्युटै गर्नलाई चाहियो नि। त्यस बेला ल्यान्डको कुरो आउन सक्छ, तर धेरै केसेसहरूमा हाम्रोमा के छ भने ल्यान्ड स्किप हुन्छ। अब यसबाहेक अदर रिसोर्सेस भनेको मतलब इनर्जी भनेको मतलब इलेक्ट्रिसिटी, इन्टरप्रेनरसिप, तपाईँको इन्फर्मेसन भनेको मतलब तपाईँले कलेक्ट गर्ने डाटाहरू या इन्फर्मेसनहरू, एक्सपर्टिज भनेको मतलब हामी जब एक्टिभिटी ब्रेकडाउन गर्छौँ या लिस्ट आउट गर्छौँ कुन एक्टिभिटी गर्नलाई कस्तो किसिमको एक्सपर्टिज चाहियो होला। लेट सपोज फर हाम्रो ग्यादरिङ द रिक्वायरमेन्ट हामीले के भनिरहेछौँ भने सिस्टम एनालिस्ट चाहियो। त्यस्तै हामी डिजाइनिङ द सिस्टम हामी के भनिरहेछौँ भने सिस्टम डिजाइनर चाहियो। त्यस्तै प्रोग्रामर चाहियो, त्यस्तै डाटाबेस एडमिनिस्ट्रेटर चाहियो, त्यस्तै हाम्रो सिस्टमलाई इन्टिग्रेट गर्नलाई इन्टिग्रेसन एक्सपर्ट चाहियो, त्यस्तै हामीले सिस्टमलाई टेस्ट गर्नलाई सिस्टम टेस्टर चाहियो, त्यस्तै रनिङलाई हाम्रो क्वालिफाइड युजर चाहियो। त दिज आर द एक्सपर्टिज। एक्सपर्टिज भनेको के बुझ्ने भने having some deep knowledge about a specific domain। त्यसपछि म्यानेजमेन्ट। अब भनाइको मतलब यसलाई म्यानेज गर्नु पर्यो नि, रिसोर्स यताको माने मानिलिनुहोस् कुनै रिसोर्सलाई ओभरवेलिङ हुनु भएन या मिसयुज हुनु भएन। चाहिएको रिसोर्स चाहिएको बेला चाहिएको एक्टिभिटीलाई हामीले एसाइन गर्न सक्नु पर्यो, त्यो चाहिँ के हो भने म्यानेजमेन्ट भन्छौँ। अर्को कुरो के हुन्छ भने टाइम। अब हामीले टाइममा हेरेका छौँ, जस्तै हामी प्रोजेक्ट रिभ्यू टिमकै कुरा गर्ने हो भने हामीले त्यहाँ क्रिटिकल पाथ बनाएका छौँ। क्रिटिकल पाथ भन्नाले हामी के भन्न गइरहेछौँ भने सबभन्दा लङ्गेस्ट पाथ, त्यसलाई चाहिँ ओभरहेड गर्नु भएन। लङ्गेस्ट पाथलाई पनि ओभरहेड गऱ्यो भने त हामी त रिस्कमा परिहाल्यौँ नि। त यो सब चिजहरू अदर रिसोर्सेस भन्नाले यो सब चिजहरू यसमा पर्ने भयो। अब कुनै पनि प्रोजेक्टलाई रिसोर्स म्यानेज गर्दाखेरि जेनरली युज हुने रिसोर्सहरू के हुन् भने बजेट बनाएको मतलब इन टर्म्स अफ मनी चाहिहाल्यो। पैसा के को लागि चाहियो? जुन म्यान पावर छ त्यसलाई स्यालेरी दिनलाई, जुन म्यान पावरको काम गर्नलाई हार्डवेयर या सफ्टवेयर चाहियो भने त्यो किन्नलाई, त्यस्तै सपोर्टिङ चिजहरू भनेको मतलब ओभरहेड कस्टका चिजहरू रिलेटेड चिजहरूलाई ल्याउनलाई यो सब चिज चाहियो। त्यस्तै पिपुल भनेको अब व्यक्ति भइहाल्यो। टेक्नोलोजी भनेको जुन अब हार्डवेयर सफ्टवेयरको हामी कुरा गरेनौँ, टाइमको कुरा गरिहाल्यौँ। स्पेस भनेको जुन ठाउँमा गएर काम गर्ने हो। त्यस्तै टुल्सका कुराहरू छन्,
त्यस्तै इक्विपमेन्टका कुरा, हाम्रो लागि इक्विपमेन्ट भनेको चाहिँ कम्प्युटर हो। त यो सब चिजहरू हामीलाई प्रोजेक्टको लागि चाहिने रिसोर्सहरू यिनीहरू हुन्। अब यसलाई कसरी एलोकेट गर्ने त? हाम्रो मेजर थिएम हामीले अहिलेसम्म के भन्यो भने व्हाट इज द रिसोर्स, व्हाट काइन्ड अफ रिसोर्सेस जेनरली एक्जिस्ट, अहिलेसम्म हामीले भनेको त्यही हो। व्हाट डु यु मिन बाई द रिसोर्स, व्हाट काइन्ड अफ जेनरली रिसोर्सेस एक्जिस्ट। त रिसोर्स भन्नाले हामी के भन्यो भने अहिलेसम्मको लागि कुनै पनि चिज जुन चाहिँ प्रोजेक्टको एक्टिभिटीलाई एक्जिक्युट गर्न चाहिने चिजहरूलाई हामी के भन्छौँ भने रिसोर्स भन्छौँ। जेनरली ब्रोडर क्याटेगोरीमा हामी रिसोर्सलाई केमा भन्यो भने ल्यान्ड भन्यो, टुल भन्यो, ल्यान्ड, पिपुल एन्ड टुल्स भन्यो। अब त्यसपछि हामी रिसोर्सको के क्याटेगोरी हुन सक्छ भनेको कस्ता कस्ता रिसोर्स हुन सक्छ भने हामी हेऱ्यौँ। त्यसमा के भन्यो भने हाम्रो पैसाको कुरा गर्यो, पिपुलको कुरा गर्यो, टुलको कुरा गर्यो, टाइमको कुरा गर्यो। यस्तै 10-15वटा चिजहरू हामी लिस्ट अप गर्यौँ। अब सफ्टवेयरको कन्सेप्टमा हाम्रो जेनरली मेजर रिसोर्स भनेकै के हो भने म्यान पावर हो, भनेको मतलब एक्सपर्टिज हो, हार्डवेयर र सफ्टवेयर हो, कम्प्युटर हो, यस्ता चिजहरू हामी बुझ्नुपर्छ। अब रिसोर्स एलोकेसन भनेको के हो त? The resource allocation is used to assign the available resource in an economic way. In project management, resource allocation is the scheduling of activities and the resource required by those activities while taking into consideration both the resource availability and the project time. ध्यान दिनुस् है भाइ, हामीले जुन बेला तपाईहरुले हामी नेटवर्कको एक्टिभिटी डायग्राम ड्रा गरेका छौं नि त्यहाँ ध्यान दिनु होला। या ड्युरिङ प्रोजेक्ट प्लानिङ हाम्रो पहिलाको स्लाइडहरु हेर्नु होला। हामीले के भनिया छौं भने कुनै पनि प्रोजेक्ट कम्प्लिट गर्नलाई हामीले के गर्नुपर्छ भने लिस्ट अफ एक्टिभिटी हामी के गर्छौं भने बनाउँछौं। लेट्स सपोज इफ यु वान्ट टु डेभलप अ सफ्टवेयर, what are the activities in order to develop the software going to conduct by you? And each that activity, what kind of resources that activities are going to consume? भनेको मतलब त्यो एक्टिभिटीलाई एक्जिक्युट गर्नलाई कुन कुन रिसोर्स, भनेको मतलब पिपुल हो कि मनी हो कि टेक्नोलोजी हो चाहियो पहिलो। दोस्रो त्यो के हुन्छ भने त्यो एक्टिभिटीको जुन हामी टाइम सेड्युलिङ दिया छ नि, भनेको मतलब त्यो एक्टिभिटी सुरु हुने कहिले, समाप्त हुने कहिले। त यो सब चिजलाई हामीले कन्सिडर गरेर, भनेको मतलब त्यसको सेड्युलिङलाई कन्सिडर गरेर, रिसोर्सको अवेलेबिलिटीलाई कन्सिडर गरेर हामीले के गर्नु पर्यो भने प्रोजेक्ट म्यानेजरले के गर्छ भने रिसोर्सलाई अलोकेट गर्छ, जसलाई हामी के भन्छौं भने रिसोर्स एलोकेसन भन्छौं। अब जेनरली दुई किसिमको हुन्छ यो रिसोर्सको एलोकेसन प्लान। एउटा हुन्छ बेसिक अलोकेसन डिसिजन, अर्को जुन कन्टिजेन्सी मेकानिजम, जसको हामी सुरुमै त्यो कस्टको कुरा गर्दाखेरि भन्यौं। अब बेसिक अलोकेसन डिसिजन के हुन्छ भने द चोइस अफ व्हिच आइटम्स टु फन्ड इन द प्लान। अब यो जसको लागि डोनर खोज्ने, यति हामी हाम्रो प्रोजेक्ट के भन्छ भने टेन्जेबल प्रोजेक्ट होइन, त्यतातिर हामी ध्यान नभयो। व्हाट लेभल अफ फन्डिङ इट शुड रिसिभ, व्हिच टु लिभ अनफन्डेड। भनेको मतलब जब तपाई एक्टिभिटी बनाउनुहुन्छ, को जहाँ गइरहेछ त्यसलाई फन्ड गर्न, यो सब कुरा हामीले के बुझ्नुपर्छ भने हामीसँग फन्ड अवेलेबल छ अलरेडी र त्यो सफ्टवेयरलाई हामी युज गर्ने हो। त्यस्तै कन्टिन्जेन्सी मेकानिजममा के छ भने यसको प्रायोरिटी चेक गर्नु पर्यो। देयर इज अ प्रायोरिटी र्याङ्किङ अफ आइटम्स एक्सक्लुडेड फ्रम द प्लान showing which items to fund if more resources should become available. अब यसमा के छ भने अब तपाईको कुनै बेला के हुन्छ भने रिसोर्स म्याक्सिमम भइहाल्छ भने पहिला कुनलाई लिने एमा। अब बीमा के छ भने देयर इज प्रायोरिटी र्याङ्किङ अफ सम आइटम्स शेड्युल इन्क्लुडेड इन द प्लान showing which items should be sacrificed if total funding must be reduced. अब यहाँ भनेको के भने
यदि तपाईँ मानिलिनुहोस् म्याक्सिमम फन्ड छ, कसलाई हामी सक्रिफाइस गर्ने, तर सक्रिफाइस गर्नुको मतलब यो होइन कि प्रोजेक्टको एक्टिभिटीलाई उ गर्ने, भने म्याक्सिमम फन्डलाई कुन एक्टिभिटीलाई हटाउने, जसले गर्दा हाम्रो के हुन्छ भने रिसोर्सको अप्टिमम युज होस्। अब यहाँ सब तपाईँको यहाँ हेर्नुभयो भने जस्तै कन्ज्युमर ग्रुप छ, डाटा वेयर हाउसको DW भनेको डाटा वेयर, OLTP भनेको अनलाइन ट्रान्जेक्सन प्रोसेसिङ कर्जेन्सा ग्रुप, अदर कन्ज्युमर ग्रुप। यो तीनटै कन्ज्युमर ग्रुपको लिने हो भने सबभन्दा बढी हामीले कहाँ गरिरहेछ भने डाटा वेयर हाउस कन्ज्युमर ग्रुपमा, जहाँ 60% छ, 30% अनलाइन टेक्निकल, 10%। यो 10% कस्ता हुन् भने भलनरेबल तपाईँको कन्ज्युमर जो आउन पनि सक्छन्, नआउन पनि सक्छन्। OLTP भनेको के भने जुन डाइरेक्ट कन्ज्युमरसँग रिलेसन राख्छ त्यो स्टाफ। जुन DW भनेको के कन्ज्युमर ग्रुप भनेको भने जस कहाँ हामी धेरै सधैँ रिलाइ भइरहेको हुन्छौँ। त यो सब चिज अलि म्यानेजमेन्ट पर्सपेक्टिभबाट हो, त्यो म सफ्टवेयर टेरिभेटबाट लाउँछु अहिले। अनि त्यहाँ हाम्रो एउटा के छ भने रिसोर्स लेभलिङको कुरो छ। त यसमा हामी के गर्छौँ भने अनबाइलेन्स युज रिसोर्सलाई ओभर टाइम अनि कसरी यसलाई त्यो कन्फ्लिक्ट नहुने गरी, जस्तै मानिलिनुहोस् एउटै मान्छेले दुईटा एक्टिभिटीको काम गर्न सक्छ भने त्यो मान्छेलाई म प्यारलली दुईटै एक्टिभिटी एसाइन गर्न सक्दैन। हामीले एक्टिभिटी तेस्रो मिलाउनुपर्छ, त्यो मान्छेको त्यो टाइम सेड्युल यस्तो मिलाउनुपर्छ जसले एउटा एक्टिभिटी समाप्त गरिसकेपछि मात्र अर्को एक्टिभिटी त्यसले के गरोस् भने एक्जिक्युट गरोस्। या सिम्पल भन्दाखेरि तपाईँहरूले बुझ्ने यो टिचिङकै भाषामा भने लेट सपोज one teacher going to teach you 2 subjects. It does not mean that he is going to teach you both the subjects parallelly. तपाईँको के गर्नुपर्छ, सिरियलमा मिलाउनुपर्छ जसले गर्दा तपाईँलाई दुईटै सब्जेक्ट पढाउन सकोस्। त यो सब चिज हाम्रो के हो भने रिसोर्स लेभलिङ, रिसोर्स एलोकेसनका कुराहरू यहाँ हामीले अलिकति राखिदिएका छौँ, जुन हामी पहिला पनि हेरेका छौँ। त पनि भाइहरूलाई यो चिज चाहियो भने यहाँबाट लियो हुन्छ। अब म के गर्छु भने ठिक हाम्रो कम्प्युटरकै हाम्रै सफ्टवेयरकै बनाएको मतलब रिसोर्स लेभलिङ हाम्रो कोर्स अनुसार जे थियो त्यो स्लाइड चाहिँ तपाईँहरूलाई देखाउने म यहाँ उ गर्छु। अब यहाँ एउटा म खोल्दैछु, एकैछिन है भाइ। रिसोर्स एलोकेसन हाम्रै प्रोजेक्टैको हो यो। अब यहाँ त्यसमा के छ भने यहाँ पनि हामीले के गर्न गइरहेछौँ भने व्हाट इज द रिसोर्स। अब म सफ्टवेयरतिर टोटली हामी आए। Plans discussed so far as some assume that resources were not limited and no constraint on the users. Resource भन्नाले के भन्ने बुझ्ने भने कुनै पनि आइटम या कुनै पनि पर्सन जो के हुन्छ भने रिक्वायर्ड हुन्छ त्यो कुनै प्रोजेक्टलाई एक्जिक्युट गर्ने। प्रोजेक्ट रिसोर्स भन्नाले के बुझ्ने भने या सफ्टवेयर प्रोजेक्ट रिसोर्स भन्नाले के बुझ्ने भने एनीथिङ आइदर इट मे बी के भन्छ लेगल इन्टिटी और नेचुरल पर्सन, और अर्को के हुन सक्छ भने फिजिकल या टेन्जेबल या इन्टेन्जेबल नेचरको त्यस्ता रिसोर्सहरू जो चाहिँ के हुन्छ भने प्रोजेक्टलाई एक्जिक्युट गर्नलाई काम लाग्छ। अब रिसोर्स जब एलोकेट गर्छौँ नि त हामी तीनटा चिजलाई कन्सिडर गर्नुपर्छ। एउटा के भने एक्टिभिटी शेड्युल, रिसोर्स शेड्युल र कस्ट शेड्युल। Once you are talking about the activity schedule, what you have to understand that in order to completely execute the project, we will do some activities. For each activity, we have the starting time and finish time.
and for each activity what type of the resource either in terms of manpower हुन्छ कि in terms of money हुन्छ कि in terms of tools हुन्छ कि के हुन्छ त्यो के चाहियो त्यो सबै चिज आइडेन्टिफाई गरेर हामी के गर्नुपर्छ भने एक्टिभिटी सेड्युलिङ गर्छौँ र त्यो एक्टिभिटीलाई चाहिने रिसोर्सहरू हामी के गर्छौँ भने रिसोर्सको पनि सेड्युलिङ गर्छौँ भनेको मतलब लेट सपोज मैन पावर एउटा रिसोर्स हो यदि त्यो मैन पावरले दुईटा एक्टिभिटी गर्छ भने इट सुड बी हामीले रिसोर्सलाई सेड्युलिङ गर्दाखेरि भनेको मतलब मैन पावरलाई सेड्युलिङ गर्दाखेरि हामी त्यसरी गर्नुपर्छ कि त्यो एक्टिभिटी त्यो मैन पावरलाई प्यारललै नहोस् एकै बेला नहोस् भन्न खोजेको सिरियलमा होस् यो सब चिजहरूलाई हामी यहाँ हेर्न खोज्या हो अब यहाँ हेर्नुभयो भने यो सब चिजहरू हाम्रो सफ्टवेयरतिर पर्छ र यसको टिपिकल रिसोर्सहरू जुन पहिला पनि हेरेको थियो यहाँ पनि त्यही हो लेबर भनेको मतलब हाम्रो केसमा मैन पावर अब इक्विपमेन्ट हाम्रो केसमा अब डेस्कटपहरू वर्क स्टेसनको वर्क स्टेसन अब यो त उसको लागि हो तर हाम्रो केसमा के हुन सक्छ भने नेटवर्क इन्भाइरोमेन्टको कुरा हो भने त्यतातिर पर्न सक्छ अब मटेरियल्स बनाएको मतलब यो अब जेनरल प्रोजेक्ट हो भने र मटेरियल्सको कुरा हो हाम्रोतिर के हुन सक्छ भने मैनै पावर हो त्यो व्यक्ति कतिको ट्रेन छ के छ त्यस्ता कुराहरू आउन सक्छ या यस्तो पनि हुन सक्छ वन्स यु हायर द पर्सन आफ्टर हायरिङ यु हेभ टु ट्रेन समथिङ इन अर्डर टु गेट हिज 100% इन अर्डर टु युटिलाइज हिज 100% इफिसियन्सी अब स्पेस भन्नाले कहाँ गएर काम गर्ने हो अब सर्भिस टु बी युज ड्युरिङ द प्रोजेक्ट अब यो कुन कुन सर्भिस जस्तै अब इन्टरनेट भयो युटिलिटी सर्भिसहरूको कुरा गरौँ न त्यो हो अब टाइम मनी यो सब चिजहरू रिसोर्सलाई रिफर गर्छ अब रिसोर्स रिक्वायरमेन्ट्स अब यो सब चिज यहाँ दिइरहेको छ जस्तै डेज भनेको 65 डेज फिनिस टाइम यो अब यसमा छ के अस्ति अब चेक फर ओएसलाई अपरेटिङ सिस्टमको लाइसेन्सहरू छ कि छैन त यो सब चिजहरू मिलाउने कुरा हो नि यहाँ अब सेड्युलिङ रिसर्चको कुरा गर्नु भने यो हामीले पहिला हेरेका छौँ जस्तै माथि तपाईँले हामीले विक नम्बर हो अब यसमा हामीले के गरिरहेछ भने सिस्टम स्पेसिफिकेसन गरिरहेछौँ सिस्टम स्पेसिफिकेसन भने सब सिस्टमहरू बनाइरहेछौँ एबिसी अनि यो बनाउँदाखेरि हामीलाई के चाहियो त जस्तै दुईटा छ 2 1 यो भनेको हामीलाई मैन पावर चाहिएको थर्ड विकमा दुईटा मैन पावर फोर्थ विकमा दुईटा विक मैन पावर तर फोर्थ विकको आधीमा पहिलोमा अर्कै पहिलोमा दोस्रोमा अर्कै भनेको मतलब यो इन्टरडिपेन्डेन्ट होला त यो सब चिजहरू यसरी चाहिँ हामीले के गर्नुपर्छ भने रिसोर्सहरूको सेड्युलिङ गर्नुपर्छ र तपाईँले यदि हाम्रो कोर्स हेर्नुभयो भने लास्टमा के भनिरहेछ भने एकैछिन है एउटा यहाँ वर्ड छ बडा राम्रो त्यो बुझ्नु पर्यो तपाईँहरूले खोल त एकैछिन यो वर्डसँग तपाईँहरू कन्फ्युज जस्तै रिसोर्स स्मुथनिङ भनिरहेछ नि यो हेर्नु त मैले यो हाइलाइट गरिरहेको छु र रिसोर्स बाइलेन्सिङ माथिको हामीले हेऱ्यौँ केलाई रिसोर्स भन्छ कस्तो किसिमको रिसोर्स हुन्छ कसरी एलोकेट गर्छन् अब अर्को वर्ड छ रिसोर्स स्मुथनिङ एन्ड रिसोर्स बाइलेन्सिङ रिसोर्स स्मुथनिङ भन्नाले के बुझ्नुस् भने यदि जहाँ टाइम फ्याक्टरलाई कन्स्टेन्ट बनाएको हुन्छ नि बनाएको मतलब फिक्स टाइममा मैले काम गर्नै पर्यो जति रिसोर्स लाग्छ त्यति चाहियो त जहाँ टाइम फ्याक्टरलाई कन्स्टेन्ट मानिया हुन्छ त्यहाँ हामीलाई रिसोर्स स्मुथनिङको कुरा आउँछ त्यस बेला म्यानेज गर्ने रिसोर्स स्मुथनिङको अर्को जुन जहाँ हाम्रो छ नि अर्को एउटा हाम्रो भनिरहेछ टाइम फ्याक्टर बाहेक अर्को रिसोर्स बाइलेन्सिङ या रिसोर्स लेभलिङ यहाँ हामीले के गर्छौँ भने टाइमलाई होइन रिसोर्सलाई कन्स्टेन्ट मान्छौँ टाइम कन्स्टेन्ट भनेको त्यो चिज बनाएको मतलब मानिलिनुहोस् एउटै टाइममा मल्टिपल एक्टिभिटी मलाई कन्डक्ट गर्नु छ भने त्यो मल्टिपल एक्टिभिटीलाई यदि ओभरल्यापिङ रिसोर्स छ भने यु हेभ टु एडजस्ट इट यु हेभ टु बाइलेन्स इट त्यो भनेको हाम्रो रिसोर्स स्मुथनिङ रिसोर्स बाइलेन्सिङ भनेको के भने तपाईँको रिसोर्सलाई कन्स्टेन्ट हो बनाएको मतलब म्यान पावर छ एउटा
त्यसलाई मलाई दुई ठाउँमा गर्नु छ युज भने कसरी गर्ने त पहिलोमा केसमा रिसोर्स स्मुथनिङमा हामीलाई टाइम कन्स्टेन्ट फोकस हुन्छ रिसोर्स बैलेन्सिङमा हामीलाई के हुन्छ भने रिसोर्स चाहिँ कन्स्टेन्ट फोकस हुन्छ यो दुईटा कुराहरू त यो सिम्पल यो हामी पहिला पनि हेरेका थियौँ तर यो विपिन दाहाल कि के ढकाल भन्ने भाइले कुरा उठाएकोले मैले यहाँ अब यहाँ के अहिलेसम्म भनिदिया हो भने रिसोर्स भनेको के हो रिसोर्स भनेको के हुन्छन् भने कस्ता चिजलाई रिसोर्स भनिन्छ र एक्जाम्पल रूपमा के हुन्छन् रिसोर्स अलोकेसन भन्नाले के बुझिन्छ त्यस्तै रिसोर्स स्मुथनिङ भनेको के हो रिसोर्स अप्टिमाइजेसन भनेको के हो हामीले अहिलेसम्म हेरेका यति चिजहरू हौ इफ एनीबडी have any question related to this please ask me otherwise we have to we already finished the unit 5 यो पहिला पनि हेरेका थियौँ हामीले खाली रिभ्यू गर्ने पर्सपेक्टिभबाट हामीले के गरेका हो भने यो हेरेका हो अब यसमा कसैको केही क्वेशन छ भने सोध्नुस् है बाबु एनीबडी have any questions अनुले सब बुझ्या हो अनु हजुर सर म त फेरि जोइन भएको यो डिस्कनेक्ट भएर तिमीले मैले अहिले पढाएको जति केही सुनेको छैन बत्ती गएको थियो सर मैले भन्न खोजेको यहाँ के छ भने हामीले एउटा त्यो युनिट 5 पनि हेर्यो भने हामी सुरुमा पनि पढिसकेका छौँ अस्ति एउटा एकजना भाइले के भन्यो भने सर यसलाई अलिकति रिपिट गरिदिउँ भनेको मतलब रिसोर्स एलोकेसनलाई आज हामीले हेरेको के भने यसको स्लाइड पनि यहाँ राखिदिएको छु तपाईहरुको युनिट 5 गएर हेर्नु होला त्यहाँ स्लाइड छ त्यो अनि रिसोर्स भनेको के हो रिसोर्स के हुन्छन् भनेको त्यसपछि त्यो रिसोर्समा अप्टिमम युज कसरी गर्ने र रिसोर्स स्मुथनिङ भनेको के हो यो चीजहरु आज हामीले हेर्यौं है त अनुष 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 श्रेष्ठ हेलो अनुष के हो यो केटा काजी हजुर सर के छ बुझ्यो त अब रिसोर्स एलोकेसन भन्नाले सर एकचोटी हेर्नु पर्छ म त अघि भर्खर आएको हैन त म के एक्लै कराउँछु क्या हो तिमीहरु त्यहाँ हुँदैन क्या हो जो पनि त्यही भन्छ ल मैले जोइन गर्दा त कोही थिएन सर कोही आएको थिएन अनि त्यो उसको स्लाइड हेर्या छ त रिसोर्स एलोकेसन को ल युनिट 5 मा गएर त्यहाँ स्लाइड छ हेर्नु है किपा यस सर बुझिया छ बहिनी हजुर सर बुझिरा छु के हेर्यौ भन त बुझिरा छ भने मलाई जब शंका लाग्यो रिसोर्स एलोकेसन भनेको चाहिँ रिसोर्सहरुले हामीले आइडेन्टिफाई गर्ने के पर्यौ त्यो भन त हजुर हामीले के हेर्यौ आज त्यो आज फर्स्टमा ओभरहेड कस्ट हेर्यो अनि त्यसपछि युनिट 5 को हामीले प्रेजेन्टेसन हेर्न थाल्यो अनि तपाईले चाहिँ यो अनि तपाईले चाहिँ भर्खर यो रिसोर्स एलोकेसन चाहिँ विपनले हो कि कसले नबुझेको हुनाले फेरि बुझाउनु भयो मालिनले के हेर्यो भने मालिनले तिमीले भनेको ठीक हो पहिला ओभरहेड कस्टको कुरा गर्यो त्यो जेनरल कुराहरु थिए त्यसपछि रिसोर्स के हो भन्ने कुरा गर्यो हजुर रिसोर्सको एक्जाम्पलहरु हेर्यो रिसोर्स एलोकेसन भन्नाले के बुझ्छौ त्यो हेर्यो त्यसपछि हामीले रिसोर्स भित्र के हेर्यो भने स्मुथनिङ द रिसोर्स को कुरा गर्यो स्मुथनिङ रिसोर्स भन्नाले के बुझिन्छ या रिसोर्स स्मुथिङ भन्नाले के बुझिन्छ अनि रिसोर्स बैलेन्सिङ भन्नाले के बुझिन्छ भन्ने कुरा गर्यो म फेरि एकचोटी सुरुदेखि सबैलाई बुझ्ने गरी भनिरहेको छु मनीष पहिला एकछिन सबैलाई सोधिहालौ मनीष भण्डारी यस सर बुझिया छ बाबु नढाटिकन भन है बुझ्न तपाईले भनेको टपिक बुझिरानी रहेको छु तर यो क्लास चाहिँ कहिलेसम्म हुने रहेछ भनेर जोइन भएको थिएँ म चाहिँ है सर हैन मैले के गर्छु भने हाम्रो क्लास सकिसकेको छ मैले के तपाईहरुलाई भनेको थिए भने तपाईहरुसँग कुनै क्वेशन छ भने अब लिएर आउनुस्
अनि एकजना विपान भने भाइले के भने अस्ति आइतबार कि सोमबार त्यो चाहिँ रिसोर्स एलोकेसनको एकचोटि भनिदिनु पर्यो है। त्यसैले यसको लागि आज छुट्टै स्लाइड बनाएर जेनरल रूपमा यो भनेको के हो भने बताउन मात्र खोज्या हो। अर्को उसले फेरि के भनेको छ त्यो विपान भाइले भने मोनिटरिङ एन्ड कन्ट्रोल भन्नाले पनि भनिदिनुहोस्। त त्यो म भोलि गर्छु। आज म खालि कुरा के गरेको रहेछु भने रिसोर्स एलोकेसनको। यहाँ तपाईहरुले के गर्नु पर्यो भने बुझ्नु पर्यो। मनिष अर्याल, हेलो मनिष। यस सर। बुझ्छ भाइ? हजुर बुझिरहेछ? बुझिरहेको छु। निशान्त श्रेष्ठ, निशान्त, हेलो निशान्त। मिनव, हजुर सर। बुझिया छ? बुझिरहेको छ सर। त्यो यो पछाडिको लास्टको चाहिँ सर यो रिसोर्स ब्यालेन्सिङको कुरो सर। ठिक हो, एकचोटि एकदम राम्रो। प्लिज भनिदिनु न सर। ल म अहिले भन्छु एकैछिन। सन्देश, सन्देश सर बुझिरहेछ भाइ? बुझिरहेको सर। ल सुन, अब म फेरि एकचोटि रिपिट गरिरहेको छु। स्लाइड त्यहाँ छ, तिमीहरूले हेर्नु। तर म तिमीहरूलाई भर्बली एकदम फिजिकल मिनिङमा यसलाई बुझ्ने गरी। रिसोर्स एलोकेसन भने युनिट 5 मा हेर्नु भने त्यहाँ के भनिरहेछ भने आइडेन्टिफाई रिसोर्स रिक्वायरमेन्ट्स। टु अन्डरस्ट्यान्ड दिस थिङ्स व्हाट आइडेन्टिफाइङ रिसोर्स रिक्वायरमेन्ट्स, फर्स्ट अफ अल वी हैव टू नो दैट व्हाट इज द रिसोर्स and what are the examples of resources। भनेको मतलब के रिसोर्स हुन्छन् त। अब म यो दुईटा चीज बजाउनलाई तपाईलाई एउटा अब चीज सिम्पल एक्जाम्पल बताइरहेको छु। रिसोर्स भनेको के हो? हामीले अहिले पढिरहेको सब्जेक्टको नाम के हो भने सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भन्छ। I am going to skip 2 words, I mean the software and management, going to tell you only about the first understand what is the project। प्रोजेक्ट भन्नाले हामी के भनिया छौं भने जो युनिक हुन्छ र उसको केही ऑब्जेक्टिभ हुन्छ या स्पेसिफिक गोल हुन्छ। यो के हुन्छ? टाइम बाउन्ड हुन्छ, बजेट कन्स्टेन्ट हुन्छ, स्पेसिफिक नेचरको हुन्छ भन्ने कुराहरू हामी प्रोजेक्टको डिफिनेसन भित्र या उसको एट्रिब्युट हेर्दाखेरि कुरा गरेका छौं। अब त्यो प्रोजेक्टलाई एक्जिक्युट गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ भने सेरिज अफ स्टेपहरू या सेरिज अफ एक्टिभिटिजहरू कन्डक्ट गर्नुपर्ने हुन्छ र प्रत्येक एक्टिभिटिजलाई पनि एक्जिक्युट गर्न हामीले केही मैन पावर बनाएको मतलब पिपल व्यक्ति या केही हार्डवेयर बनाएको मतलब उसलाई चाहिने सपोर्टिङ हार्डवेयर या सफ्टवेयर फर डेभलपिङ द सफ्टवेयर। हार्डवेयर भित्र कम्प्युटर हुन सक्छ, नेटवर्क मोडेम होला, टेलिफोन लाइन होला, यो सब। अनि सफ्टवेयर भित्र जस्तै अब ओएसहरु होला, कुनै एप्लिकेसन प्रोग्राम होला या प्रोग्रामिङ ल्याङ्ग्वेज को चाहिँ सफ्टवेयर होला। त यो सब चीज के चाहियो भने जुन कुरा हामी गर्छौं त्यसलाई हामी के भन्छौं भने रिसोर्स भन्छौं। सिम्पली भन्दाखेरि in order to execute activities of the project, what kind of manpower or what kind of people, yeah, what kind of hardware or software, yeah, what kind of tools we are using in order to execute that activity is called as resource। एक्जाम्पल को लागि हामी के भनिया थियौं भने people भनिरहेछौं, हार्डवेयर भनिरहेछौं, सफ्टवेयर भनिरहेछौं, टुल भनिरहेछौं। यो सब चीजहरु इलेक्ट्रिसिटी भयो, तपाईको युटिलिटी का कुराहरु आए, यो सबै के भयो भने रिसोर्स को एउटा कम्पोनेन्ट भए। या एक्जाम्पल को रूपमा यस्ता यस्ता चीजलाई रिसोर्स भनिन्छ, बुझ्नु पर्यो। अब रिसोर्स एलोकेसन भन्नाले के हो? अब तपाईहरुले सम्झिराख्नु भएको छ भने ड्युरिङ प्रोजेक्ट प्लानिङ हामीले के हेरेका छौं भने प्रोजेक्टको एक्टिभिटिजहरुलाई हामी पट डायग्राम बनाएका छौं नि। बनाएको मतलब पट पनि नभन, एक्टिभिटी नेटवर्क डायग्राम बनाएका छौं।
त्यो एक्टिभिटी नेटवर्क डायग्रामभित्र हामीले के गरेका छौँ भने त्यसपछि हामी सेड्युलिङको कुरा गरेका छौँ। सेड्युलिङ भन्नाले के बुझ्नु भने त्यो रिसोर्स त्यो एक्टिभिटी कहिले सुरु हुने र कहिले समाप्त हुने भनेको मतलब टाइमलाई फोकस गरेर अब त्यो एक्टिभिटीलाई एक्जिक्युट गर्नलाई कस्तो किसिमको रिसोर्स चाहियो त। जस्तै लेट सपोज हामीले के गर्यो भने रिक्वायरमेन्ट ग्यादरिङ 2 डेज हामीले के लेख्यौँ एक्टिभिटी रिक्वायरमेन्ट ग्यादरिङ। यसको लागि मलाई चाहिने सेड्युलिङ गर्नलाई 2 दिन चाहिने म्यान पावर मलाई के लेख्छु भने एउटा। कस्तो म्यान पावर भने सिस्टम एनालिस्ट। त भनाइको मतलब मैले के बुझेँ भने यो सिस्टम एनालिस्ट मलाई के चाहियो भने म्यान पावर चाहियो यो एक्टिभिटी कन्ट्रिब्युट गर्नलाई। त मैले के गर्नु पर्यो भने जुन बेला त्यो म सेड्युलिङ गरेको छु नि स्टार्ट टाइम र इन टाइम त्यो बेला म सिस्टम एनालिस्ट व्यक्ति साइन गर्नु पर्यो त्यो एक्टिभिटीलाई। द्याट इज कल्ड रिसोर्स एलोकेसन। So to execute any activities, if you allocate, if you assign, allocate na bana, assign person or hardware or software, that is called, that process is called resource allocation. जब assign गर्नुहुन्छ नि assign गरेर मात्र हुने प्रोभाइड पनि गर्नु पर्यो के त्यो रिसोर्सहरु। त्यसलाई हामी के भन्छौँ भने रिसोर्स एलोकेसन। अब एउटा कुरा एकजना भाइले हाम्रो उठाउनु भएको थियो मीना भाइले कि मनीष भाइले रिसोर्स स्मुथनिङ र रिसोर्स बैलेन्सिङ र यो हाम्रो कोर्सकै कुरा हो। रिसोर्स स्मुथनिङ भन्नाले के बुझ्नु भयो भने जस्तै टाइम कन्स्टेन्ट यसमा हुन्छ के मलाई मान्यौ गिभन टाइममा मलाई कुनै एक्टिभिटी चाहिँ एकदम नभई नहुने भने अनि त्यो रिसोर्स मलाई के गर्नु छ भने 2 ठाउँमा युज गर्नु छ भने मैले के गर्छु भने टाइमलाई ह्याम्पर नहुने गरी मैले के गर्छु भने रिसोर्स एलोकेट गर्छु या रिसोर्सलाई युज गर्छु। त्यो भनेको के हो भने रिसोर्स स्मुथनिङ हो। रिसोर्स बैलेन्सिङ भनेको के हो भने यदि मलाई 2टा मान्छे 2टा एक्टिभिटीमा एसाइन गरेको छ भने पिपलको कुरा गरिरहेको छु या मान्यो एउटा कम्प्युटर छ 2 जनालाई युज गर्नुपर्ने हुन्छ भने मैले के गर्नु पर्यो भने यहाँ चाहिँ के हुन्छ भने रिसोर्स कन्स्टेन्ट हो। रिसोर्स बैलेन्सिङमा रिसोर्स स्मुथिङमा के हो भने टाइम कन्स्टेन्ट हो। त मैले रिसोर्स स्मुथिङमा के गर्नु पर्यो भने टाइमलाई मैले सिरियली एडजस्ट गर्नु पर्यो। भनेको मतलब कुनै काम मैले गरिरहेको छु भने सेम टाइममा त्यसलाई डुप्लिकेसन गर्नु भएन। रिसोर्स बैलेन्सिङमा के गर्नु पर्यो भने मैले 2टा असाइनमेन्ट एउटै रिसोर्स कन्ज्युम हुने गरिरहेको छु भने मैले के गर्नु पर्यो भने एउटा काम पहिला सक्नु पर्यो अनि पछि मात्र के गर्नु पर्यो भने त्यही रिसोर्सलाई अर्को ठाउँमा दिनु पर्यो। या भन्न खोजेको तिमीलाई एउटा वर्ड सुन्यो होला रिसोर्स अप्टिमाइजेसन भन्छ। त्यो भनेको के भने रिसोर्सलाई त्यसै थन्काएर राख्नु भन्दा त्यसको म्याक्सिमम युज गर्ने भनेको पनि के हो भने रिसोर्स बैलेन्सिङ हो। या अर्को कुरा सिम्पल भाषामा भन्दाखेरि के बुझ्नु भने रिसोर्सलाई दुरुपयोग नहुने गरी या पहिलो दुरुपयोग त्यो हाम्रो टाइम कन्स्टेन्टले हेर्छ। दोस्रो के भने त्यसलाई त्यसै पेन्डिङमा राख्ने गरी जस्तै अब मान्यौ न म सिम्पल एउटा एक्जाम्पल दिइरहेको छु। मलाई घर बनाउनु छ एकछिनको लागि मैले वाल जोडिया छैन टाइल किनेर ल्याइसकेँ काम छ त्यो त रिसोर्स मैले थन्काउनु पर्यो नि मेरो पैसा पनि त्यसै गयो नि खर्च भयो नि। अहिले मैले घर बनाउनु छ घरमा अहिले वाल स्वाल जोडिया छैन तर मैले टाइल लगाउनलाई टाइल किनेर ल्याइसकेँ त्यो हुनु भएन। त्यो हो रिसोर्स बैलेन्सिङ भनेको। क्लियर छ त अब? हेलो क्लियर छ कि छैन? अब क्लियर भयो अनुलाई? अनु हेलो
अनु अनुष हेलो अनुष दीपक थापा मगर दीपक भाइ हेलो दीपक हजुर सर अब क्लियर भयो क्लियर सर भयो त हजुर सर अनुलाई क्लियर भयो कि भएन अनु यो बहिनी पनि टाप भएको छ किपा यस सर अब क्लियर भयो नानी हजुर सर मनिष यस सर अब भन त रिसोर्स स्मुथनिङ भनेको के र रिसोर्स ब्यालेन्सिङ भनेको के रिसोर्स स्क्रुटिनी र रिसोर्स ब्यालेन्सिङ भनेको चाहिँ हामीसँग भएको रिसोर्सलाई चाहिँ सही तरिकाले अलोकेट गरेर होइन त्यो रिसोर्स ब्यालेन्सिङको सही तरिकाले भन्नाले त्यही तरिका के हो सही तरिका त त्यो पो जान्न खोज्यो तिमीले एक्जाम्पल पो दिएर भन्नु पर्यो जस्तै रिसोर्स ब्यालेन्सिङ भनेको के भने फेरि सुन है एकचोटि तिमीहरू कन्फ्युज भइरहेछ क्या हस् सर हस् मलाई सेम रिसोर्स सुन पहिला मलाई सेम रिसोर्स दुई ठाउँमा सेयर गर्नु पर्यो एकछिनको लागि है भनाइको मतलब सेम रिसोर्स गोइङ टु कन्ज्युम बाई टु एक्टिभिटिज प्यारलली भने मैले के गर्न पर्छ भने त्यो रिसोर्सलाई यसरी डिस्ट्रिब्युट गर्नुपर्छ कि जसले गर्दा मेरो दुईटै एक्टिभिटिज पनि समयमा पुरा होस् मेरो त्यो चाहिँ के होस् भने थन्किएर नबसोस् र मेरो के हो भने प्रोजेक्ट अन टाइम पनि होस् ड्यु टु रिसोर्स त्यो के होस् भने डिले पनि नहोस् उदाहरणको लागि मैले के भने तिमीहरूलाई भने जस्तै मैले के गरिरहेको छु भने ले सफ्टवेयरकै कुरा गरौँ एउटा के छ भने टेस्ट गर्नु छ एउटा टेस्टिङ के हुन दुईटा टेस्ट दुई किसिमको टेस्टिङ छ एउटा युनिट टेस्टिङ छ एउटा सिस्टम टेस्टिङ छ यसैले के देखाइरहेछ भने युनिट टेस्टिङ गरिसकेपछि मात्र मैले के गर्न पाउँछु भने सिस्टम टेस्टिङ या इन्टिग्रेसन टेस्टिङ गर्न पाउँछु unless and until I did not complete the unit testing, I am not going to conduct the integration testing. त मैले त्यो एउटै व्यक्तिलाई त दुईटै काम एसाइन गर्न सक्छु नि सक्छु कि सक्दैन मनिष हजुर सर सक्नुहुन्छ सर यो चिजलाई हामी के भन्छौँ भने मैले अर्को मान्छे ल्याउनु भएन त्यसलाई हामी के भन्छौँ भने यस्ता चिज गर्ने एक्टिभिटीलाई रिसोर्स ब्यालेन्सिङ भन्छौँ रिसोर्स स्मुथनिङ भनेको के हो भने जहाँ टाइम फिक्स छ जहाँ रिसोर्स ब्यालेन्सिङमा हामी के भन्छौँ भने रिसोर्स कन्स्टेन्ट छ भनेको मतलब रिसोर्सलाई हामी चेन्ज गर्न पाउँदैन कन्स्टेन्ट भनेको रिसोर्स स्मुथनिङ भनेको के हो भने जहाँ टाइमलाई हामी यताउति गर्न पाउँदैन त्यहाँ हामीलाई रिसोर्स एडजस्ट गर्नुपर्ने हुन्छ भनेको मतलब लेट्स सपोज एट द सेम टाइम we have to do unit testing and integration testing 5 दिन राखेको छ भने एकछिनको लागि त के गर्नु पर्यो भने पहिला 2 दिन भित्र मैले युनिट टेस्टिङ सक्नु पर्यो 3 दिन भित्र मैले के गर्नु पर्यो भने सिस्टम टेस्टिङ सक्नु पर्यो सरी इन्टिग्रेसन टेस्टिङ सक्नु पर्यो दुईटै एक्टिभिटिज मेरो के हुन्छन् भने सिरियल हुन्छन् यदि युनिट टेस्टिङ र इन्टिग्रेसन टेस्टिङ भन्ने भने तर मैले युनिट टेस्टिङ र इन्टिग्रेसन टेस्टिङ नभनेर एक्टिभिटिजलाई मैले के डिफाइन गरेको छु भने टेस्टिङ भनेर डिफाइन गरेको छु भने र 5 दिन मात्र तोकेको छु भने आई हेभ टु कन्डक्ट अन्डर टेस्टिङ दिस टु सब एक्टिभिटिज नेम्ड युनिट टेस्टिङ एन्ड इन्टिग्रेसन टेस्टिङ मलाई 5 दिनलाई क्रस गर्नु भएन त पहिलो कुरामा के बुझ्ने भने रिसोर्स स्मुथनिङ भनेको के भने वेयर द टाइम इज कन्स्टेन्ट constant भन्ने बित्तिकै what you have to understand that you have no right you have no authority to change the time घटाउन पनि सक्नुहुन्न बढाउन पनि सक्नुहुन्न रिसोर्स घटाउनुको तपाई भन्न सक्नुहुन्छ घटायो भने के होला घटायो भने क्वालिटीमा फरक पर्छ त्यसै त त्यो टाइम एसाइन गरेको होइन नि सेडलिङ गर्दाखेरि त यो चिजलाई हामी के भन्छौँ भने रिसोर्स स्मुथनिङ भन्छौँ अब म के बुझिरहेको छु भने भाइहरूले
रिसोर्स भनेको के हो बुझ्यो, रिसोर्स कस्ता हुन्छन् भने त्यो पनि बुझ्यो, रिसोर्स अलोकेसन भनेको के हो त्यो पनि बुझ्यो, रिसोर्स स्मुथनिङ भनेको के हो त्यो पनि बुझ्यो, र रिसोर्स ब्यालेन्सिङ भनेको के हो त्यो पनि अब क्लियर भयो होला। अब एक्जाममा आउने टाइपको क्वेसन कस्तो हुन सक्छन् भने व्हाट डु यु मीन बाय द रिसोर्स, या यस्तो, या व्हाट डु यु मीन बाय द रिसोर्स लोकेसन, लिस्ट आउट द डिफरेंट टाइप अफ रिसोर्स एंड सो इट बाई यूजिंग एनी एक्जाम्पल। भनेको मतलब एक्जाम्पल भन्ने बित्तिकै तपाईले के गरिदिनु पर्यो भने एउटा तपाईले एक्सन प्लान बनाउनु पर्यो, जसमा तपाईले के गर्नु पर्यो भने लिस्ट अफ एक्टिभिटीज बनाउनु पर्यो। त्यो लिस्ट अफ एक्टिभिटीजलाई के गर्नु पर्यो भने तपाईले टाइमकोमा सेड्युलिङ गर्नु पर्यो। सेड्युलिङ गरिसकेपछि त्यो प्रत्येक एक्टिभिटीजलाई चाहिने रिसोर्स, भनेको मतलब मैन पावर एउटा दुईटा यस्तै एसाइन गरेर एउटा एक्जाम्पल जस्तो एक्टिभ चार्ट टेबुलर फर्ममा बनाइदिनु पर्यो, जुन तपाईहरुले अहिलेको प्रेजेन्टेसनमा हेर्नुहुन्छ भने एक ठाउँमा दुई ठाउँमा त्यो स्लाइडहरु छ, हेर्नु होला। कसैको केही क्वेशन छ? एनीबडी हैव एनी क्वेशन? एनीबडी? नो सर। सर हाम्रो यो रिसोर्स लेभलिङ र रिसोर्स ब्यालेन्सिङ भनेको एउटै नै हो सर? हो। ए हजुर सर, हस्। गुड गुड, तिमीले एकदम राम्रो कुरा उठायो। हस् सर, हस्। अरु केही? सर तपाईलाई एउटा सानो रिक्वेस्ट पनि थियो सर। भन न बाबु। सर अब लगभग हाम्रो यो 6 सेमको एक्जाम हुँदा ओर्दासम्म लगभग हाम्रो केही नभने लगभग अझ प्र्याक्टिकल गर्दा लगभग 2 महिना जस्तो लस हुन्छ हैन सर? अनि 2 महिनासम्म चाहिँ अब मैले राम्ररी उ चाहिँ हेरेको छैन सर तपाईको नोटहरु चाहिँ है। अनि यो टाइममा चाहिँ तपाईले युनिट वाइजको छुट्टा छुट्टै बरु अलिअलि साना साना नोट हैन, नोट बनाएर हाम्रो पोस्ट गरिदिनु भयो भने चाहिँ पछि हेर्न सजिलो हुन्छ क्या। किनभने 2 महिना त हामीसम्म त हामीले अहिलेसम्म पढेको त लगभग सबै रिप्लेस भइसक्दछ यो 6 सेमको कन्टेन्टहरुले। सो द्याट प्रपर नोट भयो भने चाहिँ हामीलाई हेर्न सजिलो हुन्छ क्या सर पछिलाई। नोट भन्दा पनि म यो पावर पोइन्ट दिन्छु। नोट भन्दाखेरि के हुन्छ भने बाबुलाई म एउटा कुरा के भन्दिउँ भने मेरो अब आफ्नो एक्सपिरियन्स है, अहिलेसम्मको टिचिङ जति म गर्छु नि, नोट दियो भने विद्यार्थीले के गर्छन् भने रटिहाल्छन्। वन्स यु चेक देयर कपी सबैले एउटै चिज लेख्या। मैले किन यति बोल्छु भने मैले के चाहन्छु भने बाबुले बुझोस्, र जहाँसम्म यो चिज के र स्कोप के हो भने त्यसैले मैले के गरेको छु भने प्रत्येक च्याप्टरको पावर पोइन्ट बनाइदिएको छ र तपाईहरुको उसमा अपलोड पनि गरिदिएको छ। युनिट 1, युनिट 2, युनिट 3, युनिट 4, युनिट 5, युनिट 6 भनेर। त्यति मात्र पढ्नुभयो र आफ्नो भाषामा एक्सप्लेनेसन गर्न सक्नुभयो भने त्यो मिल्छ। जस्तै एकजना भाइले मलाई लाग्यो कि अहिले हेर्यो, जस्तै मैले यहाँ रिसोर्स ब्यालेन्सिङको कुरा गरिरहेको छु, ऊ कहीँ इन्टरनेटमा सर्च गर्यो या कहीँ बुझ्यो भने उसले के भन्छ भने रिसोर्स लेभलिङ ब्यालेन्सिङ एउटै हो। मैले भने हो नि, एउटै हो। अब मैले तपाईलाई त्यस्तै छोडिदिएको भए, त्यही लेखाइदिएको भए तपाईँ त्यसैमा फोकस हुनुहुन्थ्यो नि, रिसोर्स ब्यालेन्सिङमै नै हुनुहुन्थ्यो नि। नोट दिँदाखेरि मैले नोटको अगेन्स्ट गरे होइन। नोट तपाईको लागि, मेरो लागि या तपाईको लागि नोट भनेको हाम्रो पावर पोइन्ट नै हो। जुन चिज बुझिया छैन बाबुहरूले मलाई जुन बेला पनि सोधे हुन्छ, त्यसमा कुनै आपत्ति छैन। मलाई यो 2 महिना होस् या 3 महिना होस्, कुरो यति हो कि भने तपाईहरुलाई बुझाउन मेरो कोसिस बढी हुन्छ देन रटाउन। र जुन भाइले भन्नुभयो नि कि हाम्रो यो मनिष भाइले, प्रत्येकको स्लाइड मैले राखिदिएको छु, ध्यान दिनु होला, प्रत्येक च्याप्टरै पछि। भोलि म के गरिदिन्छु भने एउटा अर्को पनि भनिरहेछ मोनिटरिङ एन्ड कन्ट्रोलको, यसको पनि बनाएर तपाईलाई म राखिदिन्छु। अरु कसैको केही? कसैको केही छ अब क्वेशन? अब मेरो एउटा जिज्ञासा है, खाली म एसाइनमेन्ट बुझ्नुस् न, तपाईहरुले अलिकति पढेर आउनुस् त। मोनिटरिङ एन्ड कन्ट्रोल भनेको के हो? व्हाट डु यु मीन बाय द मोनिटरिङ पहिला, अनि कन्ट्रोल भनेको के हो? मोनिटरिङ र कन्ट्रोल कहिलेकाहीँ मान्छेले एउटै डिफाइन गर्छन्, त्यो होइन।
त्यो हेर्ने भन्नु। अब जस्तै म आज अलिकति यसको ब्रिफ पनि दिइरहेको छु, तपाईँहरूले पढ्नु पनि होला अनि ध्यान दिनु होला। जस्तै हामीले आउटपुटको जब कुरा गरेका थियौँ नि, तपाईँहरूले ध्यान दिनुभयो होला। आउटपुट भनेको मैले के भनेको छु भने इम्प्याक्टको कुरा गरेको छु, न कि जुन चिज हाम्रो हातमा आउँछ त्यसको कुरा गरेको छु। जस्तै मैले के गरेँ भने सफ्टवेयर लगाएँ अनि सफ्टवेयर बनाएँ, त मेरो हातमा सफ्टवेयर जुन आयो नि त्यो आउटपुट होइन। त्यो सफ्टवेयर प्रयोग भइसकेपछि हाम्रो वर्किङ कल्चरमा कति फरक पर्यो त, या जसको लागि हामी त्यो सफ्टवेयर बनाएको हो त्यसले कतिको ह्याप्पी छ त, या त्यसलाई काम गर्न कति इज भयो त, त्यो हो आउटकम। भनेको मतलब इम्प्याक्ट, नट द प्रोडक्ट विच यु डेभलप्ड बट वाट द once used by develop project, what are the impacts on the users, that is called output. अब यहाँ पनि के छ भने मोनिटरिङ भन्नाले के बुझ्नुस् भने जस्तै हामीले के गर्यौं भने यही तपाईको यसैको रिसोर्स एलोकेसनको कुरा गरौँ। एक्टिभिटीजलाई हामी रिसोर्स एलोकेट गर्यौं। अब यहाँ मोनिटरिङ भन्नाले के हुन्छ भने जुन रिसोर्स खोजिया थियौं त्यही रिसोर्स एलोकेट गरेको हो कि होइन, त्यो हो मोनिटरिङ भनेको। कन्ट्रोल भनेको के हो भने त्यो चाहिँ यदि गरेका छैन भने त्यसलाई त्यही रोक्ने र फेरि त्यही रिसोर्स दिने कोसिस गर्ने, त्यो भनेको के हो भने कन्ट्रोल हो जेनरल रूपमा। तर यसलाई अब डिफिनेसनमा दिँदाखेरि भोलि तपाईहरुलाई म यसको बाद राति बसेर बनाउँछु, यसको पावर पोइन्ट बनाएर पनि म राखिदिन्छु मोनिटरिङ एन्ड कन्ट्रोलको। अनि हेर्नु होला, अनि यो युनिट 4 को जुन रिस्क म्यानेजमेन्टको छ नि, तपाईले त्यो जुन एक्टिभिटी पर युनिट 3 मा हेर्नु त त्यहाँ रिस्क म्यानेजमेन्टको हामी कुरै गरेका छौं। जस्तै प्रोजेक्ट म्यानेजमेन्टमा हामी म्यानेजमेन्ट एक्टिभिटीजमा के गरेका थियौं, पुरा म्यानेजमेन्ट एक्टिभिटीको कुरा गरेका थियौं, प्लानिङ एक्टिभिटीज एन्ड शेड्युलको कुरा गरेका थियौं, रिस्क म्यानेजमेन्टको कुरा गरेका छौं, जहाँ हाम्रो सबै चीज छ रिस्कको। त्यो हेर्नु होला। कसैको केही क्वेशन छ त? Anybody have any question? कसैको छैन? ल त है त, आजलाई यति। भोलि हामी फेरि यतै, भोलि हाम्रो मोनिटरिङ एन्ड कन्ट्रोल हेर्छौं। हस् त, यहाँहरुको दिन शुभ रहोस्।